Thank you. Hello, Satyaru. What's the news? I'm going to show you the video. कस्तो मोबाइल देखेको छ ल हेर्नुस् वाउ साथीहरु स्वागत छ तपाईहरुलाई है नयाँ भिडियोमा डे 5 मा र आजको पहिलो टिप मेरो 25 को राइड लिएर आएको थे एउटा बासबारी जादै छु म र यो सम्म 3500 रुपैयाँ कलेक्ट भइसकेको छ हाम्रो अब आज हेरौं कति रुपैयाँ कलेक्ट हुन्छ Sunset को view देखने को बोला ऐसे बवाल landscape आप कौन सा की बोला ये बवाल लगा क्या ये हमारा क्या हमारा हमारे कुछ तो देहा से बंदी कराओ है ना बोहिरी सुबासिनी अब इसमें जब गए त्याग देखी गए ता तापसी को दाल तेरा सारी बुला त्याग देखी गए ऐसा बोसी 80 रुपैयाँ त्यहाँ देखि फलफुल चोक 100 अनि फलफुल चोक देखि फेरि बाग बजार कति भयो कति ए 90 रुपैयाँ सुधारा देखि अर्बल चोक 150 रुपैयाँ लो साथीहरु है आजको लागि डे 5 को लागि चाहिँ आज अन्तिम राइड यहाँ मैले अनमोल चोक ल्याएर छोडे हैन अनि त्यसपछि आजको दिन चाहिँ एकदमै हेक्टिक दिन थियो है थकै लाग्दो दिन र आज त्यति साह्रो आज लास्टै पैसाको उलाई गाह्रो भयो क्या पुरै कुरै गर्नु पऱ्यो है थकै लागिरहेछ अनि लबो लबो सबै गरेर चाहिँ 700 त जुन भाडा पनि भएको होला होइन साथै चाहन्छु अनि 200 तेल काट्यो भन्नु 200 तेल काट्यो आज पनि बचेको छ 500 त्यही हो ल आजको दिन यति यस्तै भयो 500 रुपियाँ कमाउनु पायो 9 बजिसक्यो होइन अब थकाइ लाग्दोसम्म लाग्छ अब भोलिको दिन चाहिँ राम्रो होस् भन्ने लागिरहेको छ झ्याप्पा लाग सजिलोसँग पैसा कमाऊ भन्ने कुरा त्यस भन्ने लागिरहेको छ भोलिको लागि ल आजको लागि चाहिँ यस्तै हो अब भोलि भेटौँला साथीहरू Okay, tata, bye bye, good night, peace.